अब यो आज चाहिँ अलिकति भोल्युम रिड्युस भएको देखिएको छ। अब स्पेसिफिकल्ली यसलाई हेर्दाखेरि जुन खालको एभ्री तपाईँको मार्केट पार्टिसिपेन्ट्सले यो चिज त पोजिटिभ हुन्छ कि भनेर जेनरल पब्लिकले एज्युम गरेको कुरा, अब यसलाई मैले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाउनु, गभर्मेन्टसँगको टसलको कारणले हटाउनुलाई त कुनै पनि आस्पेक्ट्सबाट यसलाई चाहिँ ठिक काम त मैले कहिल्यै पनि भन्दिनँ, मैले भनेको पनि छैन। तर जेनरल मार्केट पार्टिसिपेन्ट्सको के एक्सपेक्टेसन थियो भन्दाखेरि, अब गभर्नरले बारम्बार क्यापिटल मार्केटको बारेमा अलिकति नेगेटिभ स्ट्यान्स लिएको, पोलिसी इनिसिएसन त्यही गरिदिएको र उहाँ हटेपछि चाहिँ क्यापिटल मार्केटमा भएका जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कका पोलिसिजहरू हुन्, योसँग रिलेटेड केही नेगेटिभिटीका पोलिसिजहरू हुन्, तिनीहरू चाहिँ रिभर्स हुन्छन् कि भन्ने चाहिँ मार्केटको जेनरल एक्सपेक्टेसन थियो। त्यो जेनरल एक्सपेक्टेसन यदि कसैले लगाएको थियो भने त्यो एक्सपेक्टेसन टोटल्ली त्यसको कुनै वेटेज थिएन त्यो एक्सपेक्टेसनको, किन भन्दाखेरि पोलिसी इनिसिएसन भनेको इन्स्टिट्युसनले गर्ने हो, व्यक्तिले गर्ने होइन। त्यो इन्स्टिट्युसनमा बसेका व्यक्तिहरूको ओभरअल माइन्डसेट के छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्ने कुरा हो। त्यो त्यो बजारले चाहिँ अलरेडी बुझिसकेको थियो र हिजो जुन खालको मान्छेले अब चाहिँ अलिकति केही ठिक हुन्छ कि भन्ने खालको एक्सपेक्टेसन थियो त्यो टोटल्ली चाहिँ रिजेक्ट भयो। अब ओभरअल्ली यो त भयो मार्केटको एक्सपेक्टेसनलाई कसरी बजारले रिजेक्ट गर्यो भन्ने कुराहरू। अब नाउ ओभरअल मार्केटको टेक्निकल प्यारामिटर्समा हामीले हेर्ने हो भने केही हल्का पोजिटिभिटीतिर पनि गइराखेको छ भने केही प्यारामिटर्सहरूले चाहिँ अलिकति नेगेटिभ इन्डिकेसन पनि गरेको छ। नेगेटिभ इन्डिकेसनमा मैले तपाईँको एमएससिडीबाट मैले हेर्न चाहेँ भने एमएससिडी को जुन रिसेन्ट लो लागेको थियो जुन चाहिँ 10 मार्चको लो थियो, त्यो लो भन्दा अलिकति मास्तिर राखेर एमएससिडीमा डाइभर्जन्स आउँछ कि भन्ने जुन डेली चार्टमा एक्सपेक्टेसन थियो त्यो डाइभर्जन्सलाई आज यसले चाहिँ कम्प्लिटली ब्रेक गरेको छ। भन्न खोजेको त्यो डाइभर्जन्सको पोजिटिभ डाइभर्जन्सको कुनै चान्सेस चाहिँ छैन। एट द सेम टाइम फेरि विकली क्यान्डलस्टिक मुभमेन्टबाट हामीले हेर्छौँ भने अब विकलीमा के देखिन्छ भन्दाखेरि इनकेस तपाईँको अस्तिको लोलाई यदि ब्रेक गर्छ भने त्यहाँ डाइभर्जन्स मेन्टेन गर्ला त भनेर हामीले हेर्ने हो भने त्यो पोसिबिलिटी पनि अब अलिकति कम भएर गएको छ। विकमा चाहिँ तपाईँको इमिडिएट रिभर्सल, अर्को नेक्स्ट विक अनवर्ड रिभर्सल आउँदैन भने त्यो पोसिबिलिटी पनि कम छ। टेक्निकल्ली चाहिँ केही प्यारामिटर्सहरू आरएसआईबाट बजारलाई हेर्नुभयो भने आरएसआईमा अझै पनि डेली चार्टमा चाहिँ डाइभर्जन्स हुन सक्ने पोसिबिलिटीले चाहिँ राखेको छ तपाईँको 10 मार्चको लोसँग अहिले हेऱ्यो भने, तर चाहिँ यो पनि मेन्टेन गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। अर्को इन्डिकेटर हामीले हेर्ने भनेको ब्यान्ड बोलिङ्गर हो। ब्यान्ड बोलिङ्गरबाट हामीले हेर्छौँ भने ब्यान्ड बोलिङ्गरको लोअर लाइनमा चाहिँ बजारले बारम्बार तपाईँको जस्ट यो 5 अप्रेलको लोअर लाइन टच गरिसकेपछि 7 अप्रेलको त्यो लोअर लाइनलाई सपोर्ट लिएर मास्तिर गयो कि भन्ने खालको चाहिँ इन्डिकेसन, सपोर्ट लियो कि फाइनल भन्ने खालको इन्डिकेसन दिएको थियो भने 11 अप्रेल अनवर्ड मार्केट इज ट्रेडिङ एट द लोअर लाइन। अब तलको लाइनमा जबसम्म ट्रेड गरिराख्छ र त्यो लाइनलाई छोड्दैन, छोडेर फेरि मास्तिर जान सुरु गर्दैन, तबसम्म ट्रेन्ड इज कन्सिडर्ड डाउन, होइन, टेक्निकल प्यारामिटर्सले जे भनेको छ अब त्यसैलाई नै हामीले बिलिभ गर्नुपर्छ। एउटा चिज मैले सरसर्ती डेटाको अब्जर्भेसन गर्दै थिएँ, अब डेटाको अब्जर्भेसन गर्दाखेरि एउटा मैले के पाएँ भन्दाखेरि जुन ब्यान्ड बोलिङ्गर विड्थ हो, ब्यान्ड बोलिङ्गर विड्थ लगभग लगभग कुन रेन्जमा यदि एक्सपान्ड भयो भने चाहिँ मार्केटले रिभर्सल लिन सक्ला त भनेर मैले चाहिँ ब्यान्ड बोलिङ्गर विड्थबाट चाहिँ बजारलाई
हेर्ने प्रयास गरेँ। धेरै टाइमको डेटाहरू चाहिँ मैले हेर्दाखेरि एउटा विड्थमा चाहिँ मैले के पाएँ भन्नुहुन्छ भन्दाखेरि, यदि ब्यान्ड बोलिङ्गर विड्थ एप्रोक्सिमेटली 20 18 20 पुग्छ भने, त्यसपछि त्यो वाइडनिङ विड्थ, जुन ब्यान्ड बोलिङ्गरको वाइडनिङ विड्थ हो, त्यो वाइडनिङ विड्थ रिड्युस हुन सुरु गर्छ। भन्न खोजेको अब के हो त भन्दाखेरि, अहिले बजार तल खोज्दाखेरि ब्यान्ड बोलिङ्गर विड्थ वाइडन भइरहेको छ, झन् झन् तपाईँको अप्पर ब्यान्ड र लोअर ब्यान्डको जुन चाहिँ ग्याप हो त्यो बढ्दै गइरहेको छ। त भनेपछि एप्रोक्सिमेटली 18-20 पुग्यो भने त्यो ग्याप घट्न सुरु गर्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि, ट्रेन्डले रिभर्सल लिन्छ भन्ने कुरा हो। अनि मैले डेटालाई चाहिँ अगाडि फोरकास्ट गरेर हेरेँ, ती कुन रेन्जमा पुग्दाखेरि चाहिँ तपाईँको त्यो ब्यान्ड बोलिङ्गर विड्थ जुन हो वाइडन हुने क्रम 20 कतिखेर पुग्दो रहेछ त भनेर मैले सरसर्ती हेरेँ। र त्यो सरसर्ती हेर्दाखेरि अघिल्लो 3 फलमा एप्रोक्सिमेटली तपाईँको बजार 2280 आउँछ भने चाहिँ ब्यान्ड बोलिङ्गर विड्थ 20 पुग्दो रहेछ, होइन? भने अब तपाईँको एप्रोक्सिमेसन लेभल चाहिँ कुन होला त तपाईँको ब्यान्ड बोलिङ्गर विड्थ 20 पुग्नको लागि? अब त्यो पनि कस्तो हो भन्दाखेरि, 2280 आउँदैमा ब्यान्ड बोलिङ्गर विड्थ 20 पुग्ने होइन, त्यो विड्थको जुन बढ्ने क्रम हो, यदि बजारले चाहिँ लगातार ठुलो ठुलो अङ्कले खस्यो भने मात्रै विड्थ छिटो बढ्छ। यदि बजार चाहिँ ठुलो ठुलो अङ्कले खस्न छोडिदियो र सानो सानो अङ्कले चाहिँ तलमाथि गर्न सुरु गर्यो भने चाहिँ त्यो फेरि विड्थ फेरि घट्न सुरु गर्छ। त भनेपछि त्यो ब्यान्ड बोलिङ्गर विड्थलाई 18-20 ट्रेजेक्ट्रीमा पुर्याउनको लागि मेरो हिसाबले यदि त्यो बिहेभियर गर्ने हो भने अलि फास्ट मुभिङ चाहिँ बजार चाहिँ तपाईँको लगभग यो करेन्ट लेभलबाट 100 खस्नु जरुरी छ। त्यसले गर्यो भने चाहिँ तपाईँको ब्यान्ड बोलिङ्गर विड्थलाई इमिडिएटली तपाईँको एकदमै वाइडन हुन्छ, अनि वाइडन भइसकेपछि जहिले पनि तपाईँको त्यस्तो खालको वाइडनिङ विड्थ हुन्छ, चाहे त्यो खस्दो बजारमा होस् चाहे त्यो बढ्दो बजारमा होस्, एक्सट्रिम वाइडनिङ हुन सुरु गर्यो भने चाहिँ तपाईँको बजारले ट्रेन्ड रिभर्सल लिन्छ, होइन? माथि जाँदाखेरि पनि विड्थ धेरै बढ्यो भने ट्रेन्ड रिभर्सल लिन्छ, तल आउँदाखेरि पनि विड्थ धेरै बढ्यो भने ट्रेन्ड रिभर्सल लिन्छ। त भनेपछि त्यो कम्प्लिटली अब ट्रेन्ड रिभर्सल पनि कस्तो हुन्छ भन्दाखेरि, भाइलेन्ट टाइपको ट्रेन्ड रिभर्सल है, त्यो विड्थ 81 त्यहाँ पुग्यो भने तपाईँको एकदमै भी सेप टाइपको ट्रेन्ड रिभर्सल हुन्छ। अब म नट्ससम्ममा चाहिँ तपाईँलाई नटसेलमा चाहिँ के भन्न चाहेँ भन्दाखेरि, इफ द मार्केट कन्टिन्युअली फल अबाउट 40-50 फर नेक्स्ट कपल अफ डेज, अरू 2-3 चाहिँ यही रेसियोमा बजार खस्छ भने देयर इज अ चान्सेस अफ द भी सेप रिकभरी र कम्प्लिट रिभर्सल। होइन तपाईँको बजार चाहिँ रोकिन सुरु गर्यो भने इट मे टेक अनदर 15-20 फर अ कन्सोलिडेसन। अब कन्सोलिडेसनमा के गर्ने, 2 तरिकाको बजारको रिभर्सलको इन्डिकेसन हुन्छ। तपाईँले जसले टेक्निकल हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति ज्ञानवर्धक होस् भनेर मैले चाहिँ तपाईँको यो आफै पनि टेक्निकलको प्यारामिटरबाट तपाईँले बजारलाई हेर्न सिक्नुहोस् भनेर मैले भनेको। अब के हुन्छ भन्दाखेरि, बजार चाहिँ धेरै अङ्कले खसेन, सानो सानो अङ्कले चाहिँ तलमाथि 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 गर्यो भने अब यो ब्यान्ड बोलिङ्गर विड्थ चाहिँ तपाईँको स्क्विज हुन आउँछ। भन्न खोजेको विड्थ चाहिँ घट्दै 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 गएर तपाईँको एप्रोक्सिमेसन 0.10 भन्दा तल चाहिँ ब्यान्ड बोलिङ्गर विड्थ आउने सम्भावना, र त्यो ग्याप चाहिँ 2 अप्पर ब्यान्ड र लोअर ब्यान्डको ग्याप चाहिँ रिड्युस हुँदै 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 जाने हो भने, त्यो हिसाबले हेर्ने हो भने त्यसपछि चाहिँ दिएको ट्रेन्ड रिभर्सल, त्यो लङ कन्सोलिडेसन पछिको ट्रेन्ड रिभर्सलले पनि फेरि जब मास्तिर जान्छ ब्याक टु ब्याक बजार चाहिँ नरोकिकन चाहिँ एकदमै स्पिडको तरिकाले मास्तिर जाने, अनि त्यसपछि अल्टिमेटली चाहिँ तपाईँको माथिल्ला लेभलहरू ब्रेक गर्ने त्यो सम्भावना चाहिँ बन्छ। अब 2 नेचर हुन्छ बजारको, आइदर इट विल कन्सोलिडेट, अब जे जति हुनु थियो त्यो लगभग अप्रोक्सिमेसन चाहिँ भइसक्यो, अब चाहिँ तपाईँको यही 100 को रेन्ज
लाई धेरै दिन लगाउने होइन, धेरै दिन लगाउने भन्नाले लगभग 15-20 दिनसम्मको ट्रेन्ड चाहिँ कन्टिन्यू गर्ने, तलमाथि गर्ने, सिक्वेन्सिङ गर्ने र अहिलेकै अङ्कबाट 100 पोइन्ट तल अनि त्यसपछि यिनै रेन्जहरूमा चाहिँ बजार राख्ने एउटा त्यो क्रम हुनसक्छ। त्यो भइदियो भने टाइम धेरै लिन्छ, होइन तपाईँको अघिल्लो 2 दिनमा चाहिँ 2-3 दिनमा 100 अङ्क यदि घटिदियो भने त्यसपछि फेरि बजारले इमिडिएट टर्ममा सिग्निफिकेन्ट ट्रेन्ड रिभर्सल दिन्छ। त्यसको अर्को एउटा पोइन्ट तपाईँले टेक्निकली के पनि हेर्न सक्नुहुन्छ भन्दाखेरि बजार ट्रेन्ड रिभर्सल हुन सक्ला त भनेर अर्को इन्डिकेसन के, लगभग लगभग 40 पोइन्टभन्दा बढी बजार खसेको दिन जुन दिन 250 करोडको भोल्युम हुन्छ त्यसको भेरी नेक्स्ट डे चाहिँ मार्केट फर्किने सम्भावना छ, आइदर त्यो या फेरि 15-20 दिनको कन्सोलिडेसन पछि एकदमै लो भोल्युम 150 करोडभन्दा तल तलको भोल्युम 15-20 दिन राख्ने अनि त्यसपछि फर्किने। यो दुईवटा बाहेक अरू सिनेरियोमा चाहिँ बजारले चाहिँ सिग्निफिकेन्ट अहिले नै रिभर्सल लिन सक्ने सम्भावना देखिएको छैन। तर यो सबै कुराहरू भन्दा भन्दै म तपाईँलाई बारम्बार मैले पहिला पनि भन्दै आइराखेको अहिले पनि मैले भनिराखेको छु, वी आर अन द अलमोस्ट बटमिङ फेज, रिस्क टु रिवार्ड रेसियो इज मच फेभरेबल होइन, त्यो चाहिँ देखिएको छ र मार्केट विल रिभर्स भन्ने कुराहरू हो। अब अर्को सिचुएसन तपाईँले फन्डामेन्टल्ली आस्पेक्ट्सबाट होइन केही पनि सुध्रिएको छैन अझै के हुने होला भन्ने जुन खालको चिन्ता हो, यदि होल हामी चाहिँ एज अ इकोनोमी नै कोल्याप्सको स्थितिमा जाने हो भने त हेर्नुहोस् त्यो क्यापिटल मार्केट होस् हाम्रो व्यापार बिजनेस होस् केही पनि बच्नेवाला छैन होइन, श्रीलङ्काकै स्थितिमा जाने हो भने केही पनि बच्दैन, त्यो चाहिँ अब हामीले जतिसुकै बुद्धि पुर्याउँ त्यसले केही हुनेवाला छैन। तर त्यो सिचुएसन चाहिँ हामी वी क्यान नेभर इमेजिन र एक्ज्याक्टली श्रीलङ्कावाला सिचुएसन छ त भनेर भन्ने हो भने त्यो सिचुएसन डेफिनेटली छैन। अर्को चाहिँ अलिकति फियरफुल चाहिँ हाम्रो नेपालको जुन चाहिँ मिडियाहरू हो, एक त उनीहरूको फाइनेन्सियल लिट्रेसी निकै कम छ अनि उनीहरूले सिचुएसनलाई एक्ज्याग्रेसन गर्ने चाहिँ काम चाहिँ हामीले देखिराखेका छौँ। अब त्यो एक्ज्याग्रेसन ले ओभर रियाक्सन क्रिएट गरेको, 2500 भन्दा तलको जति पनि बजार हो दिस इज अल द ओभर रियाक्सन। जस्तो मासतिर जाँदाखेरि 3000 भन्दा मासतिरको बजार चाहिँ ओभर रियाक्सन थियो भने अहिले 2500 भन्दा मुनि आइराखेको बजार चाहिँ ओभर रियाक्सन हो। यो ओभर रियाक्सन धेरै दिन रहँदैन, सिचुएसनलाई एक्ज्याग्रेट गरिएको छ नेपालमा हाम्रो जति पनि मिडियाले कभर गर्छ उनीहरूले चाहिँ जुन खालको सिचुएसन छ त्यसमा चाहिँ पेनिक एड गराउने काम चाहिँ गरिराखेको छन्। अलिकति सेन्सिबल पनि हुनुपर्छ तपाईँको मिडिया हाउसेसहरू भन्ने चाहिँ मलाई लाग्छ, किन भन्दाखेरि यसलाई तपाईँको एकदमै एक्ज्याग्रेसन गरेर थ्रिल ल्याउनुभन्दा, रिडरमा थ्रिल ल्याउनुभन्दा पनि एउटा फाइनेन्सियल सिस्टमलाई प्रोटेक्ट गर्ने जिम्मेवारी चाहिँ तपाईँको मिडियाको पनि छ र नट ओन्ली मिडिया तपाईँको पोलिटिकल पार्टिजहरूको पनि छ। जुन किसिमले केपी ओलीले अहिलेको अवस्थामा जुन किसिमको सिचुएसनल पेनिक चाहिँ हामी भयङ्कर खराब स्थितिमा छौँ भन्ने खालको म्यासेज दिन खोजिराख्नु भएको छ, त्यो चाहिँ पोलिटिकल एङ्गलबाट हो, विरोधी दल भएपछि चाहिँ सत्ता पक्षलाई जहिले पनि अट्याक गर्ने हो, तर यो खालको म्यासेजहरू हामीले दिन खोज्दाखेरि चाहिँ त्यसले चाहिँ अल्टिमेट फाइनेन्सियल सिस्टममा कस्तो खालको प्रेसर गर्छ भन्ने कुरा चाहिँ अलिकति बुझ्नुपर्छ। आई एम नट टकिङ अबाउट द सेयर मार्केट है, फाइनेन्सियल सिस्टम भनेको सेयर मार्केट फाइनेन्सियल सिस्टमको एउटा पाटो मात्रै हो होइन, त फाइनेन्सियल सिस्टम भनेको होल माइक्रो इकोनोमिक प्रोस्पेक्टबाट जुन चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टमको कुरा हो त्यसको प्रोटेक्सनको कुराहरू पनि हो। सेयर मार्केट त हेर्नुहोस् तलमाथि हुन्छ, द्याट इज आज नबढे 1 महिनापछि बढ्ला रे अनि त्यसपछि अलिकति तल अरू 10% खसेर बढ्ला रे, बढ्ने नै हो त्यसमा कुनै ऊ छैन, तर होल फाइनेन्सियल सिस्टम भनेको जुन ब्याङ्किङ फाइनेन्सियल सिस्टम हो त्योप्रति चाहिँ फेदलाई चाहिँ डिस्टर्ब गर्ने प्रयास गरियो भने त्यसको इम्प्लिकेसन चाहिँ ब्याड नै हुन्छ। त्यही भएर पोलिटिकल पार्टिजहरूले पनि अलिकति सोचेर कुरा गर्नुपर्ने हो, हामी कुनै पनि स्थितिमा अहिलेसम्मको स्थितिमा
त्यो फाइनेन्सियल सिस्टम कोल्याप्स हुने स्थितिमा हामी छैनौँ।